नमस्कार, बुद्ध राइज को श्रृंखला में स्वागत छ। संगे छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो प्रस्तुति में विभिन्न व्यक्तित्व संग हामी कुराकानी गर्छौं। देश को राजनीतिक अवस्था, सामाजिक अवस्था, शिक्षा, स्वास्थ्य लगायत यावत विषय में हामीले चर्चा गर्ने गर्छौं। र आज हामी थिति र बेथिति को सन्दर्भलाई जोड्दै छौं। राम्रो काम भयो भने थिति अनुसार भयो भने चर्चा गरिन्छ, नराम्रो काम भयो भने बेथिति मौलायो भने भन्ने गरिन्छ। अहिले सरकारी निकायहरू जसरी काम गरिरहेका छन्, कतिपय सरकारी निकायमा राम्रो काम हुँदाहुँदै पनि बेथिति भनेर भनियो भने त्यो सान्दर्भिक हुँदैन। नराम्रो काम गर्दा गर्दै थिति भनियो भने त्यो पनि सान्दर्भिक हुँदैन। राम्रो काम गर्नेहरूको पनि आलोचना भएको छ, नराम्रो काम गर्नेहरूलाई ढाकछोप गर्ने काम पनि हुन्छ। तर वास्तवमा आज असाध्यै चर्चामा रहने यो हामीले साँच्चै बुझ्ने हो भने यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र, जहाँ पैसा को चल खेल में सवारी चालक अनुमति पत्र दिन्छ भनेर भन्ने गरिन्छ। यसको वास्तविक सत्य के हो, यथार्थ के हो? र 3500 रुपया तिर्यो भने सिधै 7 दिन में लाइसेंस पाइने, होइन भने वर्षौंसम्म कुर्नुपर्ने भन्ने खालका चर्चा पनि बाहिर आउने गर्छन्। सत्यता के हो? यसलाई अलि गहिराईमै पुगेर हामीले गम्भीर रूपमा आज छलफल गर्दैछौँ। जुन विषयले आम नागरिकको चित्त पनि बुझोस्, जुन विषयले आम नागरिक सत्य यो पो रहेछ, यो बुझ्नुपर्ने रहेछ भन्ने खालको अनुभूत होस् भनेर आज हामीले विशेष गरी यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बुटवलका प्रमुख तेज नारायण यादवलाई आजको यो कार्यक्रममा हामीले निम्त्याएका छौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। यस्तो व्यस्त ठाउँमा तपाईँ काम गर्नुहुन्छ र सँगसँगै त्यत्तिकै आलोचना पनि बाहिर चाहिँ आइरहेछ। अहिले जसरी तपाईँ बुटवल आएर कार्य सम्पादन गर्नुभएको छ, पछिल्लो समयमा कसरी काम गर्नुभएको छ, अवस्था के छ, त्यही विषयबाट आजको कार्यक्रम म सुरुवात गर्न चाहन्छु। म असोजको 1 गते यो कार्यालयमा हाजिरी भएको हो। हाजिरी भएको 3 दिनभित्र यहीँबाट स्मार्ट कार्ड लाइसेन्स प्रिन्ट गरेर दिने व्यवस्थाको सुरुवात गराइयो। र म आउनु पूर्व नेपाल अधिराज्यभरि नै मान्छेले राजस्व तिर्ने र रसिदका भरमा सवारी चलाउनु पर्ने बाध्यता थियो। बुटवलको हकमा नयाँ सवारी चालक अनुमति पत्र लिनेहरूलाई जुन दिन राजस्व तिर्छ त्यही दिन हातमै विथिन 5 मिनटमा लाइसेन्स दिएर पठाउने व्यवस्थाको सुनिश्चितता गरियो। म आउनु पूर्व 46,000 जति मान्छेले लकडाउनको अवधिमा अनलाइन टोकन लिएर फर्म भर्न नपाएर बसिरहेका थिए। तीमध्ये अब 6,000 बाँकी छ। 40,000 मान्छेलाई फर्म भर्ने अवसर सिर्जना गरे। 40,000 मान्छेको लिखित भयो, ट्रायलको परीक्षा दियो, तीमध्ये पास भएका मानिसहरूले लाइसेन्स लिएर गयो। कार्यालयको जनशक्ति व्यवस्थापन थोरै जटिल छ, दरबन्दी थोरै छन्, करारका कर्मचारीका भरमा कार्यालय सञ्चालन गर्नुपर्ने बाध्यता छ। सम्बन्धित निकायमा पहल गर्दा पनि जनशक्ति समयमा प्राप्त नहुँदा सेवा प्रवाहमा ढिलाइ हुने र सेवामा हाम्रो उपस्थिति बलियो हुन नसकेको जनताको गुनासो छ। यसलाई मैले सहर्ष स्वीकार्नुपर्छ। यो सेवा कार्यालयहरूको स्थापना 1.5 करोड जनसङ्ख्या भएको बेलामा परिकल्पना गरिएको। आजको जनसङ्ख्या बढेर 4 करोड पुगिसक्यो। मुलुक एकात्मक सत्ताबाट सङ्घात्मक सत्तामा रूपान्तरण भइसक्यो। तर सेवा दिने निकायहरू त्यही एकात्मक प्रणाली अन्तर्गत रहँदा जनताले दुःख पाउने, शास्ति भोग्नुपर्ने, झन्झटिलो प्रक्रियाको शिकार हुनुपर्ने बाध्यता चाहिँ छँदैछ। तर सबैभन्दा बढी बेथिति हुने, सबैभन्दा बढी घुसपैठ चल्ने, सबैभन्दा बढी पैसाको लेनदेनको कारोबार हुने एउटा कार्यालय भनेर चिन्ने गर्छ नि नागरिकले, यो यस्तो बिल्ला किन भिर्न बाध्य हुनुभयो तपाईँहरू? यसमा यसबाट म पूर्ण रूपमा हामीले दुधले गङ्गाजलले नुहाएको त भन्न सक्दैनौँ। तर यो माहौल क्रिएट हुनुमा, यो जनताको विश्वासमा स्थापित हुनुपर्नेमा हुन गएको मुख्य 4-5 वटा कारण छ। एउटा कारण, सबै आम नागरिकले तपाईँको टेलिभिजन मार्फत म के निवेदन गर्न चाहन्छु भने, हामी कार्यालयका प्रमुखहरू, कार्यालयका कर्मचारीहरू नीति नियम कार्यान्वयन गर्ने हो, बनाउने चाहिँ होइन। रह्यो कुरा यातायातमा पैसाको लुट भयो, पैसा बिना लाइसेन्स बन्दैन भन्ने बजारमा एक खालको विश्वास स्थापित भयो। यसको 3 कारण छ।
एउटा कारण अनलाइन टोकन लिनुपर्ने जुन व्यवस्था छ त्यो अनलाइनमा हाम्रो कार्यालयको पहुँच छैन, त्यो अनलाइनको सञ्चालन विभागबाट हुन्छ र अनलाइन खुल्ने जुन काम छ त्यो राति 11-12 बजे खुल्छ। खोलेको 10-15 मिनटमा अनलाइनको कोटा फुल हुन्छ र आम नागरिकले ती कोटामा आफू प्रवेश पाउँदैन, बाध्य भएर इन्स्टिच्युटमा धाउनुपर्ने अवस्था छ। यसको समाधानको लागि अनलाइनको जुन सञ्चालन अधिकार छ त्यो कमसेकम प्रदेश स्तरको मन्त्रालयलाई दिनुपर्छ र भोलि दर्ता हुने जुन क्षमता छ त्यसको लागि एक दिन अगाडि मात्रै अनलाइन टोकन त्यो पनि दिनको 7 बजेदेखि 5 बजेसम्म खोलिदिनुपर्छ। त्यसो भए तपाईँले यो कुरा बोलिरहँदाखेरि जहाँ 3500 रुपियाँ तिर्यो भने सिधै हप्ता दिनमा लाइसेन्स आउने, नत्र 500 रुपियाँ जति हाम्रो एउटा चाहिँ तिर्नुपर्ने शुल्क छ नि त्यसको लागि वर्षौँ कुर्नुपर्ने बाध्यता यही हो। त्यो प्रश्न बोल्नुहोस् किनकि तपाईँको हरेक शब्दलाई आम नागरिकले आज मूल्याङ्कन गर्दै होइन, यो प्रश्न बोल्ने भन्दा पनि मैले त यथार्थ जानकारी गराउने उद्देश्यले नै म यहाँ आएको छु। रह्यो कुरा अनलाइनको टोकन नलिन्जे मान्छेले दर्ता गर्न पाउँदैन, त्यो दर्ता मात्रै हो। यहाँ आज तपाईँ अनलाइन फर्म भर्नुभयो भने तपाईँलाई 2024 डेट दिन्छ भिजिट डेट, त्यति जेलमा कोही विदेश जानुपर्ने हुन्छ हो, लाइसेन्स आज चाहिएको छ, भिजिट डेट 2024 आएको छ। यी अवस्थालाई अन्त्य गर्नको लागि अनलाइनको सिस्टम प्रदेश मन्त्रालयमा ल्याउनु पर्छ र भोलि दर्ता गर्ने अनलाइनलाई एक दिन अगाडि 7 बजेदेखि 5 बजेसम्म खोलिदिएर निश्चितता दिनु पर्यो एउटा पाठ। अर्को पाठ हो प्रदेश सरकारले यो टोटल प्रदेश अन्तर्गत आइसकेको अधिकार हो, अब केन्द्रीकृत रूपमा किन सेवा दिने, यसलाई सेवा क्षेत्रहरूको विस्तार गरौँ न। 12 जिल्ला छ, 12 जिल्लामा जिल्ला समन्वय समितिको कार्यालय त्यत्तिकै कामविहीन कार्यालयको रूपमा रूपान्तरण भएको छ नि, अहिले त खालियै छ त। त्यो 12 कार्यालयमा सवारी चालक अनुमति पत्र दिने व्यवस्था गरौँ, त्यहाँको जनता त्यही नवीकरण गरोस्, त्यही फर्म भरोस्, त्यही सानो ट्रायल सेन्टर बनाएर ट्रायल परीक्षामा सम्मिलित हुने अवसर दियो भने भिड लाग्दैन, मान्छे बाध्य भएर दलाल वा बिचौलिया भन्ने को सम्पर्कमा जाँदैन र अनावश्यक रूपमा जुन जनताले पैसा तिर्नुपर्छ त्यो अवस्थाको अन्त्य हुन्छ। यसको लागि अनलाइनको टोकनको व्यवस्थापन र सेवा क्षेत्रको विस्तार मात्र विकल्प हो। अब तपाईँले भन्नुभयो कि पैसाको व्यापक चलखेल हुन्छ, हो म स्वीकार छु, तर चलखेल 3 ठाउँमा भयो, कहाँ भयो भन्नुहुन्छ भने म आएर जब दर्ता खोले यहाँ 7000 मान्छे विभागले अनलाइन टोकन बन्द गरेको अवस्थामा त्यो सिस्टमै ह्याक गरेर गलत तरिकाले अनलाइन फर्म भरेको थियो 3500 तिरेर, जब दर्ता सञ्चालन गरे हाम्रो सिस्टमको दर्ता लिने र ती फेकबाट भरिएको इनभ्यालिड भनेर जब आउन थालो हामी छानबिन गऱ्यौँ र 4600 त्यस्ता मानिसको दर्ता क्यान्सल गराइ। मैले विभागलाई चिठी पनि लेखेँ। एउटा कुरा तपाईँलाई आरोप लाग्ने गर्छ कि हाकिम साहब, मैले भन्नुपर्छ यादवले 1-1.5 लाखसम्म चाहिँ घुस खाएर चाहिँ तपाईँको सिधै लाइसेन्स वितरण गर्छ भन्ने, यसमा मिडियाको सामु यसको सन्दर्भ कहाँबाट उठो त्यो पछि जोडौँला, तर यो पैसाको सवालमा यो मिडिया मार्फत म सबै नागरिकलाई मलाई सुनिरहनु हुने सम्पूर्ण नागरिकलाई म एउटा अनुरोध गर्न चाहन्छु, मेरो टेलिफोन नम्बरबाट, मेरो फेसबुक म्यासेन्जरबाट, मेरो वाट्सएपबाट, मेरो ब्याङ्क एकाउन्टबाट, मेरो मुखबाट, मेरो हातबाट कुनै एकजनाले तेज नारायण यादवलाई कि यो बार्गेनिङ गरौँ, यसले यति पैसा नलिकन दर्ता गरिदिएन, तपाईँलाई म अनुरोध गरेँ कि भोलि आइतबार पर्सि आइतबार हो आइतबारदेखि बुधबारसम्म दर्ता हुन्छ, तपाईँ एकपल्ट आइतबार 8 बजे मेरो अफिस आइदिनुहोस् र मेरो कोठामा पुग्ने मान्छेलाई मैले गरेको व्यवहार र मैले दिएको न्याय हेर्नुहोस् कि मेरो टेबलमा आउने मान्छे फर्किनै पर्दैन। मैले सेवाग्राही जनतालाई पनि के निवेदन गर्न चाहन्छु भने लाइसेन्सको प्रक्रिया फर्म भर्न मात्रै जटिल छ, जब तपाईँ फर्म भरिसक्नुहुन्छ 20 क्वेसन छ, 10 मिलाउनु भयो पास हुन्छ, लिखितको लागि 92-93% रिजल्ट छ, कसैले कसैलाई गुहार्नै परेन, सर एकपल्ट हेरिदिए लिखित पास हुन्छ, 5 दिन मात्रै 5000 पैसा खर्च गरेर ट्रायल सिक्नुहोस्, तपाईँसँग आफै कन्फिडेन्स छ, 2 गोलो गोलो 8 को त्यो चक्र घुमाउनुहोस्
यति इजी वेमा हामी ट्रायल लिइरहेका छौँ, तै पनि सेवाग्राहीहरू डराएर कार्यालयको सम्पर्कमा नआएर बाहिरै नवीकरण हुन्छ, बाहिरै लाइसेन्स पाइन्छ भनेर बिचौलियाका आफै धाउने, मेरो अफिसको गेटमा राखिदिएको छु कि बाहिरको मेडिकल मान्ने हुँदैन, मेडिकलको सुविधा भित्र छ र रु 60 मात्र लाग्छ, तै पनि मान्छे। यस्तो भयो कि तपाईँले न मेरो ब्याङ्क एकाउन्टसँग सम्बन्ध छ, न मसँग प्रत्यक्ष टेलिफोनमा सम्पर्क छ भन्ने खालको कुरा उठाइरहँदाखेरि यहाँ तपाईँको यस्तो आलोचना भयो कि आफू नदेखिने बिचौलियाहरूलाई लगाएर चाहिँ त्यो पैसाको चलखेल गर्ने, यो कार्यमा यादवजी सक्रिय रहनुभयो, यो चुनौती दिन चाहन्छु म। यदि मेरो कुनै बिचौलियासँग कुनै दिन बुटवलाएको 3 महिना भयो, मेरो उठबस भएको छ, मेरो टेलिफोनबाट उसँग कन्भर्सेसन भएको छ, मेरो डाइरेक्ट इन्डाइरेक्ट कुनै तरिकाबाट लेनदेन भएको कुनै प्रमाण आयो भने त्यही दिन म यो सेवाबाटै राजीनामा दिएर जान्छु। जसरी एउटा अनलाइन पत्रिकामा धेरै कुरा लेख्यो के तपाईँले जेसिबी लगायतको मेसिनको जाँच गराउँदाखेरि 212 जुन परीक्षार्थीहरू बसे त रिजल्ट निकाल्दाखेरि तपाईँले 237 पास गराउनु हो भने बडो गम्भीर चाहिँ आरोप तपाईँमाथि आयो। गम्भीर होइन, यो समाचारको शीर्षकै थियो यातायात कार्यालयमा 8 आश्चर्य। सबैभन्दा पहिले सेवाग्राही जनतालाई तपाईँ मार्फत म एउटा जानकारी गराउन चाहन्छु, निवेदन गर्न चाहन्छु कि अहिलेको जुन सिस्टम छ, सिस्टमले चेकलिस्ट निकाल्छ। 212 परीक्षार्थीको यदि सिस्टमबाट चेकलिस्ट निक्लियो भने त्यहाँ हातले कोरेर 237 बनाउन मिल्दैन। यसको यथार्थ के हो भन्नुहुन्छ भने यहाँ 3 वर्षदेखि मेसिनको ट्रायलहरू नभएको अवस्था र त्यो मेसिनमा को मान्छे आउँछ, त्यो जङ्गलमा त्यो बाटोमा डोजरको अपरेटरहरू जसका श्रम शोषण भइरहेको छ, लाइसेन्स भयो 80,000 तलब छ, लाइसेन्स भएन 20,000 भोलिन्टियर ड्राइभिङ चाहिँ गरिरहेको छ बिना लाइसेन्स तर तलब 20,000। ती मान्छेका एसोसिएसन तालिमका केन्द्रहरू प्रमुख सचिव कहाँ, मुख्यमन्त्री कहाँ, यातायात मन्त्री कहाँ डेलिगेसन गए र सबैतिरबाट मलाई के भनियो कि एकपल्ट मेसिनको ट्रायल दर्ता लिइदिनुहोस्, परीक्षा सञ्चालन गराइदिनुहोस्। अनि मैले फर्म खोलेँ, फर्म खोल्दा 313 मान्छेले फर्म भरे, यथार्थ यो 313 मान्छेको लिखित परीक्षा लियो, जसमध्ये 237 मान्छे लिखित पास भयो। 237 मान्छेको ट्रायल परीक्षा लियौँ, ट्रायलमा म र डिएसपी स्वयं आफै दिनभरि बसेका छु। त्यो 237 जाँच दिएको मध्ये 193 पास भयो र त्यो अनलाइन खबर लेख्ने सम्पादक मित्रले कमसेकम यस्तो सूचना आइसकेपछि कार्यालयमा आधिकारिक सोधपुछ गरिदिनु पर्थ्यो, मलाई सोध्नु पर्थ्यो, सूचना अधिकारीलाई सोध्नु पर्थ्यो, कार्यालयमा भिजिट गर्नु पर्थ्यो, त्यसको तथ्य हेरिनु पर्थ्यो। त्यो तथ्यविहीन समाचार, अति रञ्जित समाचार, राजनीतिक पूर्वाग्रह राखेर बनाइएको समाचार, त्यो समाचारको लेखन शैलीबाटै प्रष्ट हुन्छ। त्यो तपाईँमाथि त अर्को आरोप पनि छ कि तपाईँ यतिसम्म तपाईँको पहुँच छ अरे कि जहाँ तपाईँले चाह्यो भने सचिवलाई पनि सरुवा गराइदिनु हो। त्यो पनि त्यही समाचारको एउटा अंश, महत्त्वपूर्ण अंश, त्यसको शीर्षक पनि तपाईँहरूलाई जानकारी छ, शक्तिशाली यातायात प्रमुख सचिवलाई हुत्याइदिए अरे। सबैभन्दा पहिले पत्रकार भनेको राज्य, पत्रकारिता भनेको राज्यको चौथो अङ्ग हो, सुशासन कायम गर्ने, पारदर्शिता सुनिश्चित गर्ने, सूचनाको हकलाई व्यवहारमा कार्यान्वयन गर्ने महत्त्वपूर्ण पिलर हो, माध्यम हो, यो माध्यम चुक्नु हुँदैन। यो दुईवटा शीर्षकले मलाई पत्रकारितामाथि वितृष्णा जगायो। सचिवको सरुवा नेपाल सरकारले गर्छ भन्ने कुरा मित्रहरूले बुझिदिनु पर्यो। नेपाल सरकार भनेको नेपाल सरकारकै निर्णय हुनुपर्छ, प्रधानमन्त्रीले नै को अध्यक्षतामा भएको मन्त्री परिषदले। रह्यो कुरा सचिवको सरुवाको विषयमा, यहाँ कुनै सचिवको सरुवै भएको छैन। यहाँ मन्त्रालयमा विस्तार भयो, श्रम रोजगार तथा यातायात मन्त्रालयको स्थापना भयो, त्यहाँ आपतकालीन व्यवस्थापनको लागि मुख्यमन्त्री कार्यालयका एकजना सचिवलाई खटाइयो केही दिनको लागि। जब नेपाल सरकारसँग सहसचिव पर्याप्त भयो, नेपाल सरकारले निर्णय गरेर यातायात व्यवस्था मन्त्रालयकै लागि स्पेसल सचिव पठाइदिएपछि मुख्यमन्त्रीमा कार्यालयमा कार्यरत सचिवज्यू पुनः आफ्नै पदीय दायित्वमा फर्किनुभयो। सरुवा भएको कहाँ छ? रह कुरा हैसियतको, सचिवज्यूले मेरो सरुवा गर्ने हैसियत राख्नुहुन्छ, कानुनी अधिकार राख्नुहुन्छ, दायित्वभित्र पर्छ। म त उपसचिव हो, म उपसचिव बबुरोले सचिवको सरुवा गराउन सक्छु? यी यस्ता तथ्यहीन समाचारहरू बदनाम गर्ने,
कर्मचारी करारमा राख्दाखेरि पकेटबाट पैसा झिके जस्तै आफ्नै मनोमानित ढङ्गबाट कर्मचारी नियुक्त गर्नु ठीक छ। यो पनि यो खालको विषय त गम्भीर बन्यो नि त खास हैन। यो विषयलाई हामीले गम्भीर लिनु हुँदैन। कार्यालय प्रमुख कार्यालयमा आइसकेपछि कार्यालय सुधारको सेवा सुधारको दायित्व बोकेर आएको हुन्छ। म त पदीय दायित्व निर्वाह गर्ने सिलसिलामा करार भनेको कति दिनको लागि हो, कति महिनाको लागि हो, करार स्थायी अस्थायीमा फरक हुनुपर्छ कि पर्दैन, त्यहाँ पाँच वर्षदेखि के अरे आठ वर्षदेखि नियमित करारका कर्मचारीहरूको अवधि थप्दै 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 आइरहेको थियो। मलाई हटाउनु पर्ने कुनै रहर थिएन। जुन दिन म सरुवा भएर त्यहाँ हाजिरी भएँ त्यो दिनसम्म करारको शीर्षकमा रु एक रुपियाँ बजेट विनियोजन थिएन। अनि पुराना हाकिम साहबलाई मैले विदाय गर्ने बेलामा भने तलबै बिना किन कर्मचारी काममा लगाउनु भएको छ तपाईँ, या त म्याद थपिदिनुहोस्, पछि पैसा प्राप्त भएमा भुक्तानी हुने गरी, म्याद पनि थप छैन, बजेट पनि छैन, कर्मचारी काममा छ, त त्यसबाट सम्पादन गरियो काम अवैध हो कि होइन, त्यहाँ पैसा राम्रोसँग आउने भएर पनि त बसिया हुन सक्छ नि त फेरि त्यस्तो छ नि हो। अब यो कुरा चाहिँ म स्पष्ट कसरी पारौँ, पैसा अब खायो त्यसको प्रमाण केही छैन नभए कारवाही गर्थे, त्यसकारण मैले करारका कर्मचारी हटाएकै हो। हटाइसकेपछि पुनः मन्त्रालयमा पहल गरेँ, दर्ता खोलिसकेँ, करारका कर्मचारी बिना मेरो सम्भव छैन अफिस चलाउन, मलाई बजेट दिनुहोस्, मन्त्रालयले जम्मा जम्मी तिनै कर्मचारीलाई तपाईँले प्राथमिकता दिएर राखेको भए हुन्थेन, तपाईँका पकेटका मान्छे किन ल्याउने भन्ने खास कुरा। ती मध्ये केही कर्मचारीहरूको विगतको फाइलहरू छानबिनमा छ, ती मध्ये केही न्युज पनि बजिया छ, 183 जना मान्छेको बुटबलबाट लाइसेन्स दर्ता भयो, बिरगन्जबाट राजस्व काटियो, त्यही करारका कर्मचारीहरू पेपर कार्ड इन्ट्रीमा स्मार्ट कार्ड वितरणमा बस्दा सूची अनुसारको स्मार्ट कार्ड मात्रै पाउने, आम जनताले स्मार्ट कार्ड नपाएर 36,000 स्मार्ट कार्ड कार्यालयकोमा डम्प भएर बसेका थियो। कार्यालयमा सेवा गर्ने पवित्र उद्देश्य साथ आएको साथीलाई पो निरन्तरता दिने हो। एक त त्यत्तिकै जनताको नजरमा यो घुसखोर अड्डा, घुसखोर हाकिम, घुसखोर कर्मचारी स्थापित भएको विश्वास हो। सधैँ यही विश्वासमा रमाउने कि केही जनतालाई अलिकति सुधारको पनि अनुभूति दिने हो, त्यो सुधारको अनुभूति दिन क्रोनिक भएका केही साथीहरूको जसको केही चिजहरू छानबिनको दायरामा छ तिनीहरूलाई मैले त्यो कार्यालयबाट निकालेकै हो। र अहिले म आइसकेपछि जो पेपर कार्ड इन्ट्री छ प्रत्येक दिन रिपोर्टिङ भइरहेछ, एक पिस तलमाथि भएको छैन, र प्रत्येक दिन मेरो अफिसमा मैले करारमा राखेको कर्मचारी तिनवटा कामको लागि तिनजना मान्छे मैले फोटो खिच्न लगाइराखेँ, दुईजनालाई स्मार्ट कार्ड वितरणको लागि राखेँ, 36,000 स्मार्ट कार्ड थियो। तपाईँ मेरो अफिसमा आउन सक्नुहुन्छ, प्रत्येक दिन कर्म मान्छे आउँछ, सर मलाई अफिसबाट फोन आएको थियो मेरो लाइसेन्स लिन आएछु, प्रत्येक दिन 500 मान्छेलाई मेरो अफिसको कर्मचारीले लाइसेन्स वितरण गर्ने ती कराएका कर्मचारीले सञ्चार खर्च कार्यालयले तिर्ने शर्तमा फोन गरिरहेछ, र फोनमा तिनवटा कुरा बोल्न भने मात्रै सिकाइएको छ, नमस्कार लाइसेन्स कार्यालय बुटवल, तपाईँको लाइसेन्स आइसक्यो, या त तपाईँ आउनुहोस् या त कोही पठाइदिनुहोस्। प्रत्येक दिन अहिले 13,000 लाइसेन्स मात्रै बाँकी छ, 36,000 13,000 लाइसेन्स अब बाँकी छ। त्यो लाइसेन्स वितरणको काम समापन भएपछि ती करारमा लिएका दुईजना मान्छेको जागिर जान्छ। यति राम्रो काम गरेँ भनेर तपाईँले भन्नुहुन्छ, यति धेरै च्यान्ज ल्याएँ मैले, वास्तवमा एउटा व्यथितिलाई थितिमा परिणत गरेँ भनेर भनेको व्यक्ति गलत नगरिकन तपाईँको विरुद्धमा समाचार आउँछ? समाचारको शीर्षक, समाचारको पृष्ठभूमि र समाचारको विषयवस्तु तपाईँलाई अनुरोध गरेँ एकपल्ट राम्ररी हेरिदिनुहोस्। प्रथम दृष्टिमै त्यसमा पूर्वाग्रहको गन्ध आउँछ कि 212 परीक्षा, 237 पास, त्यसमा पनि कार्यालयको कुनै आधिकारिक भन्नुहोस् त, बिरगन्ज विराटनगर पूर्वको एउटा व्यक्तिलाई पश्चिममा बसेको एउटा कलमजीवी पत्रकारले तपाईँको विरुद्धमा समाचार लेख्नुपर्ने बाध्यता के थियो त्यसो भए? अब उहाँसँग मेरो व्यक्तिगत चिन्जान पनि छैन। अनि यो कुरा जोड्नुहोस् न खास, व्यक्तिगत चिन्जान छैन, तर म योभन्दा 3 पहिले यातायातमा आउँदा पनि त्यही मिडियामा उहाँ नै मित्रले मेरो न्युज छाप्नु भएको थियो, मेरो सरुवा हुँदा पनि उहाँले नै न्युज छाप्नुभयो, र म अस्ति विदामा गइसकेपछि फेरि उहाँकै पत्रिकामा मेरो न्युज आयो। अब कुन पूर्वाग्रह हो त्यो त उहाँलाई नै सोधेपछि थाहा हुन्छ, एक दिन उहाँलाई नै बोलाएर सोधिदिनुहोस्।
When column beer or rubastama, sotte tate tarta, put an ounder samono leg the inner game. Eurakura, Mero, Opisco, Facebook page ma. Messin co trial co result punirag. Do you say bara okay, do you say soitiso, ki exetiranabeo? The tour result, pochi, season I got no punishakin. Kinaman system late porta matridinta. Checklist. रतो checklist में दुई टोली हुन्छ कार्यालय को प्रतिनिधि हुन्छ पुलिस को प्रतिनिधि हुन्छ र त्यतिखेर मोर डीएसपी साहब को अनुगमन में दिन भरी शनिवार ट्रायल परीक्षा संचालन गरेको र त्यसमा 193 जना पास भयो बॉडी अब पास भएको लागि फेल गराउने त्यसमा क्राइटेरिया 3 वटा छ कार्यविधि में भनेको छ तीनटा परीक्षा लेऊ भनेको छ के भन्नुस् एउटा स्टार्ट गर्न आउँछ कि आउँदैन 30 मीटर अगाडि लै जाऊ 30 मीटर पछाडी लै जाऊ एक बकेट खनेर ट्रक में हाल यति काम गर्यो भने त्यो मान्छे पास हाम्रो आँखाको अगाडि त्यति काम गर्नेलाई तिमी फेल भयो भनेर भन्न मिल्छ र फेरि म मेसिनको ट्रायल लिदै छु यही 15-20 दिन भित्र त्यो ट्रायलका बेला तपाई संचारकर्मी मित्रहरुलाई यही टेलिभिजन मार्फत मलाई सहयोग गर्ने र मेरो निगरानी पनि गर्दिनेको लागि त्यो दिन म सूचना प्रकाशन गर्छु कि आज मिडियाको पनि उपस्थिति गराएर मेरो मेसिनको ट्रायल हाकिम साहब यो हावा नचल्लासम्म पात हल्लिन्न के खास हावा चलेकै छैन भन्ने र मैले स्वीकार दिन यहाँ जनता पीडित तीन ठाउँबाट भएको छ एउटा अनलाइन टोकन जटिल बाछ अनलाइन टोकन इन्स्टिच्युट नगईकन तपाई भर्न पाउनुहुन्न इन्स्टिच्युटहरुले 5000 7000 10000 समय अनुसार 7 दिन को लागि हो भने 5000 मा गर्दिन्छु 2 दिन को लागि हो भने 7000 लेऊ आजै गराउने हो भने 10000 लेऊ अब त्यो मैले अघि पनि एउटा सन्दर्भ उठान गरेका थिए कि 4500 अनलाइन टोकन त मैले विभागमा चिट्ठी लेखेर क्यान्सल गराए र छानबिन गरेर कारबाही गर्न समेत अनुरोध गरे त्यो मेरो पहुँच भन्दा बाहिर छ यहाँ कहाँबाट ह्याकर छन् कुन कहाँ सेटिङ छ मेरो कार्यालयमा फोटोकपी बोकेर आउँछ सिस्टम में हेर्दा खेरि त्यो मान्छेको त्यही दिनको डेट हुन्छ म बाध्य भएर त्यो दुई ठुलो व्यथिति किन मौलायो यातायातमा यसरी एउटा पाटो अनलाइन हो दोस्रो पाटो हाम्रो यहाँ आफ्नै व्हीकल छैन तपाई जान सक्नुहुन्छ ट्रायलको दिन दुई पाङ चार पाङ्रे दुई पाङ्रेमा त जसको छ त्यसैले दिन्छ आफ्नै पैसा तिर्नु परेन चार पाङ्रे त सबैसँग हुँदैन नि त्यो चार पाङ्रे जुन ट्रायल दिनको लागि मान्छेले सवारी लिन्छ त्यसमा 3 देखि 4000 2000 सम्म पैसा लिने गरेछ इन्स्टिच्युटहरुले हो जनताले त के भन्छ आज मैले 2000 तिरे ट्रायलको बेला के को तिरे त्यो चाहिँ खोजी हुँदैन 2000 चाहिँ तिरे तर उसले त व्हीकल भाडामा लियो एउटा समस्या के बडो समस्या र गम्भीर विषय छ हुनेले त गर्ला नहुनेले के गर्ला जोसँग क्षमता छ कथम कदाचित उसको यो लाइसेन्स जुन निकाल्ने बेलामा अथवा त्यो ट्रायल कटाउने बेलामा कतै कतै छोइहाल्यो भने पनि पैसाको चलखेलमा छोडिदिने र सँगसँगै अरु चाहिँ एउटा सबल मान्छेहरु चाहिँ तपाईको पछाडि पर्ने यस्तो खालको परिपाटी यस्तो खालको क्रियाको कारणले गर्दाखेरि यो कारणले बडो आलोचित बन्यो के खालको ट्रायलमा म कारणले प्रमुख जान्न मैले नि प्रतिनिधि पठाउने हो पुलिस केरे ट्राफिकबाट पनि प्रतिनिधि आउने हो त्यहाँ सीसीटीभी क्यामेरा जोडिया छ प्रत्येक इभेन्टको रेकर्ड भइराछ साच्चै कर्मचारीले पास भएका मान्छेलाई फेल बनाएर पैसा लिएको दुःख दिएको कुनै त्यस्तो आधार प्रमाण सहित म कहाँ सेवाग्राही आउन निवेदन गर्छु त्यस्तो भेटो भने म एक दिन होइन एक घण्टामा कारबाही गर्ने हैसियत राख्छु फेल भएका मान्छे पास भयो भने के गर्नुहुन्छ फेल भएका मान्छे पास भएको छ भने तपाईहरु प्रश्न बोल्नुस् किनकि तपाईहरुलाई मैले निवेदन गरे एकपल्ट खोज पत्रकारिता गर्दिनुस् र तपाईहरु एकदिन ट्रायलमा गइदिनुस् पास भएका 10 जना मान्छेसँग इन्टरभ्यु लिदिनुस् कि तपाईले कसलाई पैसा दिनुभएको थियो र पास हुनुभयो गरौँ न एकपल्ट खोज पत्रकारिता गरौँ न मिलेर सुधार अनि यो यातायात कार्यालयमा व्यथिति छ कि छैन मैले भनिहालेँ नि सबैभन्दा ठुलो व्यथिति त फर्म दर्तै गर्न सक्दैन आम नागरिकले जबसम्म इन्स्टिच्युट जाँदैन नम्बर एक नम्बर दुई भिड लाइन यति छ त्यो फेरि मेरो कारणले होइन त्यसको लागि त राज्यले एउटा नीतिगत निर्णय गरेर सेवा क्षेत्र विस्तार गरिदिनु पर्यो नि मेरो क्षमताले भ्याए 8 बजेदेखि सेवा दिन सुरु गरेका छु म तैपनि 1000 मान्छे दर्ता गर्न आउँछ
500 मान्छे लाइसेन्स लिन आउँछ यसो भन्नुहुन्छ तपाईको यो कार्यालयमा आउनका निम्ति मन्त्रालय लगायत अन्य ठाउँबाट तछाड मछाड हुन्छ के आउनको निम्ति अहिले त्यो किन हुन्छ अहिले त्यो कार्यालयबाट किन हुन्छ अहिले त्यो कार्यालयबाट कर्मचारी सरुवाको लागि तछाड मछाड भएको छ तपाई हेर्न सक्नुहुन्छ मुख्यमन्त्री कार्यालयमा गएर अफिसरहरु नासुहरु छैटौटहरुको अफिसरहरु निवेदन दिइसकेको छ कि मलाई यहाँबाट सरुवा गर्दिनुस् अहिले आउन चाहदैन यो गलत कुराहरु हो भन्सार भन्दा यो चाहिँ सुविधा योग्य ठाउँ हो भने भन्छ हैन नेपाल सरकारले कार्यालयको परिकल्पना गरौ कुनै न कुनै कर्मचारी त जानु त पर्यो नि त्यहाँ यो कार्यालय चाहिँ दूषित कार्यालय अर्को कार्यालय चाहिँ दूधले नुहाएको कार्यालय कुन चाहिँ छ कहाँनिर यस्ता खालका सम्भावनाका खेल भएको छैन हामीले सबैभन्दा ठुलो विश्वास गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो कि होइन एन्टी करप्सनको सबैभन्दा आधिकारिक निकाय केही वर्ष अगाडि न्युजहरू हामीले सुनेनौँ त्यहीका केही महत्त्वपूर्ण व्यक्तित्वहरूको चरित्र बाहिर आएन कि आएन हो कार्यालयमा व्यतिथि छ म नकार्न सक्दिनँ तर छ भन्दैमा सधैँ त्यसैमा रमाउने होइन अब गरौँ सहकार्य कहाँनिर लुप होल छ म तेजनारायण यादवबाट कहाँनिर कुन एक्सन लिएँ भने त्यो व्यतिथि हट्छ र तपाईँलाई मैले आज चुनौतीका साथ भन्छु तपाईँ यातायात कार्यालयमा 10 दिन 10 वटा पत्रकारलाई पठाइदिनुहोस् सेवाग्राही बनेर मेरो कुनै कर्मचारीले पैसा बिना पैसा मागेर पैसा लिएर सेवा गरेको इभिडेन्स सहित आउनुहोस् म गर्नुपर्ने कारवाही विथिन आवर गर्छु तर बिना प्रमाण हल्लाका भरमा यस्तो हुन्थ्यो अरे आठौँ आश्चर्य भयो अरे 212 जाँच दिएर 237 पास भयो भनेर यस्ता तथ्यहीन न्युज लेख्न मिल्छ लेख्नुभन्दा पहिले तथ्यको खोजी गर्नु पर्दैन फ्याक्ट एन्ड फिगरमा जानु पर्दैन यस्तो तपाईँहरूको आदर्श तपाईँहरू राज्यलाई सही दिशा निर्देश गराउने पहरदार कोही नै पूर्वग्राही भयो भने म जस्तो राष्ट्र सेवक कर्मचारी को मनोबल के हुन्छ ठिक छ तपाईँले जसले जे न्युज लेख्यो त्यो बुझेर जानेरै लेख्यो होला त्यो एकातिर छ त तिनै व्यक्तिहरूले राम्रो न्युज लेख्न बाध्य पार्नका निम्ति तपाईँले राम्रो काम के गर्नु छ भनिदिनुहोस् त सबै मैले मेरो कार्यालयको कार्य वातावरणमा सुधार ल्याउँछु न्युजमा के आउँछ कसले के अनुभूति गर्छ त्यतातिर म त्यति चाहिँ सरोकार राख्दिनँ संवेदन चाहिँ हुन्छु किनभने मेरो पनि करियर छ मेरो पनि क्यारेक्टर छ त्यसमै आचायो भने त सम्बन्धित ठाउँमा एक्सन पनि लिउँला तर मेरो अहिलेको एउटै मात्रै उद्देश्य छ सेवाग्राहीलाई सहज रूपमा कसरी सेवा दिने त्यस आफ्नै ट्रायल सेन्टर कसरी निर्माण गर्ने सेवाग्राहीलाई तुन फिल्डमा जुन 2000-3000 सवारी लिनुपर्ने बाध्यता छ त्यसलाई कसरी हटाउने यो सबको लागि मैले एउटा योजना बनाएको छु माघ 1 गतेदेखि यो कार्यालय हाम्रो आफ्नै बिल्डिङमा सार्ने प्लानिङ गरिरहेको छौँ त्यहाँ हाम्रो आफ्नै ट्रायल सेन्टर बनिसकेको छ र त्यहाँ अब कम्पनी कुनैलाई आह्वान गरेर 6 वटा गाडी त्यहीँ सधैँ रहने गरी नयाँ गाडीहरू र त्यसमा जनताले 300-500 पैसा तिरेर ट्रायल दिन व्यवस्थाको सुनिश्चितता गर्दैछु र आम नागरिकलाई तपाईँहरू जस्तै मिडिया मार्फत म अब पटक पटक विज्ञापन दिन्छु कि 5 कुरा गरौँ नवीकरण सहज छ पुरै प्रदेशभरि जहाँबाट लाइसेन्स लिनुभएको छ यो कार्यालयमा नवीकरण भइराखेको छ तपाईँहरू नवीकरणको नाममा कसै कहीँलाई 1 रुपियाँ नदिनुहोस् र कर्मचारीले मागेको बेलामा प्रमाणसहित उजुरी गर्ने ठाउँमा उजुरी गरिदिनुहोस् र यो भ्रष्टाचारको व्यवहारलाई न्यूनीकरण गर्न सहयोग गरिदिनुहोस् ट्रायलमा जुन अनियमितता भनौँ कर्मचारीले जबरजस्ती पैसा कसैको गोजीबाट खोज्दैन यसको लागि सेवाग्राही सशक्त भइदिनुहोस् 5 दिन मात्रै तपाईँको जीवनसँग सम्बन्ध राखेको यो चिज हो तपाईँमा पहिले सिपको विकास गर्नुहोस् एकपटक फेल हुनुभयो भने नआत्तिनुहोस् तपाईँसँग पुनः 2 पल्ट पास गर्ने अवसर दिया छ पुनः 15 दिनपछि रिट्रायल गर्नुहोस् त्यसमा पनि असफल हुनुभयो भने तेस्रो पटक अन्तिम प्रयास गर्नुहोस् तर बिचौलियाको भरमा नपर्नुहोस् मैले कस्तो कस्तो बिचौलिया फेला पारेको छु यहाँ तर कानुनी दायरामा मलाई कारवाही गर्न मिल्दैन लिखित परीक्षा कार्यालयले लिन्छ
तर रोडमा लिखित पासको ठेक्का लिइन्छ। 100 जना मान्छेको ठेक्का लियो, तीमध्ये 80 जना मान्छे आफै पास हुन्छ, 20 जना फेल हुन्छ। 80 जनाको पैसा खाइदिने र 20 जनाको पैसा पुलिसले मानेन, कर्मचारीले मानेन। अनि यस्तो परिस्थिति सिर्जना हुँदाहुँदै तपाईँ त राम्रै पहुँच भएको व्यक्ति हो, सम्बन्धित निकायलाई तपाईँ घचघचाउन किन सक्नुहुन्छ? होइन, सम्बन्धित निकायलाई घचघचाइएको पनि छ, केही सुधार गर्ने योजना पनि बनाएका छौँ हामी, मन्त्रालयले बजेट पनि विनियोजन गरेका छ। अब त्यहाँ बन्ने जुन ट्रायल सेन्टर छ त्यो डिजिटल ट्रायल सेन्टर बन्छ। अब हामी हातले पास फेल लेख्नेवाला छैन, प्रत्येक ठाउँमा डिजिट हुन्छ, प्रविधि हुन्छ, प्रविधिले ट्रायल लिएपछि मलाई लाग्छ यो गुनासो जुन छ यो गुनासो एउटा कम हुन्छ। अर्को कुरा, सबैभन्दा ठुलो जनताको गुनासो के छ कि मैले राजस्व तिरेको 3 वर्ष भइसक्यो मेरो लाइसेन्स आएन। यो विषयमा पनि तपाईँलाई मैले प्रश्न पार्नै पर्छ। हामी प्रिन्ट गर्ने अधिकार राख्दैनौँ, प्रिन्ट चाहिँ यातायात व्यवस्था विभागमा हुन्छ, प्रिन्ट भएर आइसकेको लाइसेन्स वितरण मात्रै हामीले गर्ने हो। यो गुनासोलाई हटाउनको लागि म आएको 3 दिनभित्र नयाँको हकमा यहीँबाट प्रिन्ट हुने गरी मेसिन जडान गरिसक्यो र पुरानोको हकमा प्रत्येक शुक्रबार कार्यालयको कर्मचारी काठमाडौँ पठाएर म आएर 3 वर्षदेखि लाइसेन्स नपाएका छुटेका 3300 लाइसेन्स विभागबाट छपाएर यी सेवाग्राहीलाई फोन गरेर वितरण गरेको छु। आलोचनाका त आधार त थुप्रो छन् नि, जसमा यो कार्यालय निर्दोष छ, तर सेवाग्राहीलाई प्रत्यक्ष सेवा दिने कार्यालय त यही हो नि, त्यसकारण यो कार्यालय आलोचित हुन पुगेको छ। अब करिब करिब हामी अन्त्यमा छौँ, ठिक छ, जहाँबाट कुरा लगाए पनि त्यही नै हो कि यो कार्यालय आलोचित छ हामीले बुझ्दाखेरि, कि त्यो व्यथिति पनि छ, आम नागरिकले शास्ति भइरहेका पनि छन्, लाखौँमा चाहिँ लाइसेन्स चलखेल पनि हुन्छ हुन्छ, तर यसलाई सुधार्ने कार्यतर्फ लाग्नु पऱ्यो कि खास। यसलाई सुधार्ने कार्यतर्फ तपाईँ सबैभन्दा पहिले मैले तपाईँहरू जस्तो मिडियाकर्मीसँग सञ्चारकर्मीसँग एउटा अपेक्षा ल्याएको छु, जहाँ भुल देख्नुभयो सुधारको लागि सुझाव दिनुहोस्, जहाँ अनियमितता देख्नुभयो चर्को रूपमा आवाज उठाइदिनुहोस्, कारवाहीको लागि दबाब पनि सिर्जना गरिदिनुहोस्, तर सत्य तथ्यमा रहेर भएका राम्रा कामलाई उजागर गर्दै विगतका दिनमा व्यतिथि हटाउन अब यो गर्नुपर्छ भन्ने रचनात्मक सहकार्य पनि गरिदिनुहोस् भन्ने एउटा निवेदन गर्दै, आम नागरिकलाई सिप सिकेर बिचौलियाका भर नपरेर सम्बन्धित निकायको पदाधिकारीसँग सूचना लिएर वेबसाइटको सूचनाहरू हेरेर सेवा लिन आइदिनुहोस्। नेपाल सरकारलाई कमसेकम अब यो 21औं शताब्दीमा छौँ हामी, अब कमसेकम विकेन्द्रीकरण संहितालाई व्यवहारमा कार्यान्वयन गर्ने गरी सेवा क्षेत्रको विस्तार गरौँ। एउटा स्वागत योग्य निर्णय गर्नुभएको छ अहिले 5 नम्बर सरकारले, हिजो अस्ति हजुरहरूले थाहा पाउनुभयो पर्ने हो। अब यातायात कार्यालय 3 जिल्लामा विस्तार हुने निर्णय गरौँ यो वर्षमा, कपिलवस्तुमा, पाल्पामा र नवलपरासीमा। यो 3 कार्यालय सञ्चालनमा आइसकेपछि तौली हावाका मान्छे बुटवल आइरहनु पर्ने बाध्यता रहँदैन, नवलपरासीका मान्छे बुटवल आइरहनु पर्ने बाध्यता रहँदैन, पाल्पाका मान्छे बुटवल आइरहनु पर्ने बाध्यता रहँदैन, केही सेवाग्राही त घट्यो नि। जहाँ भिड घोट छ करप्सन आफै कन्ट्रोल हुन्छ, हो यस्तै विस्तार प्रत्येक वर्ष बढाउँदै। यसो भनिदिउँ त हाकिम साहब, एउटा विस्तारामा बसेको सोफामा बसेको मान्छे फोनको भरमा गाडी पनि नचलाई कुनै कुरामा सहभागी नभइकन लाइसेन्स घरमै पुग्ने जुन पहुँचको सिस्टम छ नि, यसको पूर्ण रूपमा अन्त्य हुने वातावरण कसरी सिर्जना होला? एक त तपाईँले जनतालाई चाहिँ त्यो खालको एउटा चाहिँ जुन भाव छ, एक त्यो खालको भाव छ, एक त त्यो कुरा बताइदिनुहोस्। एक त तपाईँले उठान गरेको सन्दर्भै मिलेन, आजको डेटमा यस्तो प्रविधि छ हामीसँग कि मान्छे घर बसेर कुनै मूल्यमा 1 करोड तिरेर पनि एकपटक कार्यालय नगइकन लाइसेन्स लिन सक्दैन। किन? त्यहाँ चाहिँ डिजिटल बायोमेट्रिक्स छ, त्यहाँ तपाईँ जानुभयो भने कम्प्युटरबाटै फोटो खिच्ने, कम्प्युटरमै साइन ठाउँमा आउनुभयो। मैले यही कुरा बुझ्नलाई तपाईँलाई प्रश्न गरेको थिएँ मैले खास। त्यस पछाडि लिखित तपाईँ दिनै पर्छ। किन दिनुपर्छ भने लिखितमा प्रहरीको, मेरो र विद्यालयको पनि उपस्थिति हुन्छ त्यहाँ। त्यहाँ फेल पास अनुपस्थित लेखिन्छ, अनुपस्थित भएको मान्छेलाई लिखित पास गराउन सक्दै सक्दैन कुनै पनि हालतमा।
किनभने त्यो त्यही फिल्डमा मुचुल्का हुन्छ र जहाँ हामी अहिले लिखित परीक्षा सञ्चालन गरिरहेका छौँ नवीन औद्योगिक क्याम्पस त्यो बुटवलको एउटा प्रतिष्ठित संस्था त्यो एउटा भ्रम छ नि भ्रम मैले तपाईँलाई जोड्दैछु यो भ्रम छ नि र अर्को कुरा त्यो भ्रमलाई चिर्ने काम कसरी गर्नुहुन्छ तपाईँहरू भन्ने मात्र तर अब त्यसकै लागि त हामीले अब ट्रायललाई डिजिटल प्रविधिमा लाने डिजिटल प्रविधिमा मान्छे फेल भयो भने अटोमेटिक रूपमा होरन बज्ने सिटी बज्ने बस फेल हुने ट्रायलमा भएको दुर्गन्ध हट्यो गाडी भाडामा जुन अहिले अनियमितता भएको छ त्यसको लागि टेन्डर निकालेर एउटा कम्पनीसँग सम्झौता गरेर 300 to 500 भाडा दिने व्यवस्थाको सुनिश्चितता गरिदियो भने त्यहाँ जनता जुन छ त्यो समाप्त हुन्छ लुट्नै पाउँदैन नि दलालहरू अर्को कुरा अब हाम्रै कम्पाउन्डमा ट्रायल हुन्छ अहिलेसम्म हामी भाडाका सेन्टरमा ट्रायल लिइरहेका छौँ अहिले हामी हाम्रो कम्पाउन्डमा ट्रायल लिन्छौँ र त्यसमा पूर्ण रूपमा सिसिटिभी निगरानी अर्को कुरा भनौँ ट्रायलमा गएको सङ्ख्या र सिसिटिभीमा गएको सङ्ख्या मिलो मिलेन अहिले त झन् मैले ब्याच र बिल्लाको पनि सिस्टम गरेका छु 1 to 30 ठुला ठुला अक्षरमा ताकि सिसिटिभीमा देखियोस् पहिचान गर्न सकियोस् रिजल्टको प्रतिशत पास भएको सङ्ख्या सिसिटिभीमा पास भएको सङ्ख्या मिलो भने मैले अब विश्वास गर्ने कि नगर्ने हो फिल्डमै कर्मचारीले सिकाइदियो हो सहयोग गरिदियो त्यो कुराको पनि आधार प्रमाण आयो भने त्यसलाई पनि निष्पक्षता कायम गर्ने प्रयास गर्छौँ यसको सबैभन्दा ठुलो समाधान भनेकै प्रविधिमा जाने हो अब नागरिक चेतनाको विकास गर्ने हो र तपाईँहरू सम्पूर्ण सञ्चारकर्मी मित्रहरूसँग सहकार्य गरेर समन्वय गरेर कि अब मैले के गर्दाखेरि जनताको विश्वास कार्यले माथि आउँछ र सेवाग्राहीले विवाद रहित झन्झट रहित चुस्त सेवा प्राप्त गर्छ म तेजनारायण यादव मेरो कुर्सीमा म खालि राम्रो गरेको मात्रै देख्छु तर तपाईँहरू बाहिर जनताको ग्रास रुटमा हुनुहुन्छ तपाईँहरूले मेरा कमजोरी पनि देख्नुहुन्छ त्यो कमजोरीलाई एज ए फ्रेन्ड टु बी फ्रेङ्क दबावमूलक शैलीमा आएर सुधार गराउनुहोस् म पूर्वको मान्छे यहाँ जोतिन आएको छु मलाई जोत्नुहोस् ठिक छ तपाईँको यो अभिव्यक्ति अक्षर र व्यवहारमा परिणत भएको आम नागरिकले देखुन् हामी यो चाहन्छौँ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ तपाईँ निचोडमा के भन्नुहुन्छ निचोडमा म सबैलाई विनम्रतापूर्वक निवेदन गर्छु यातायात कार्यालय प्रतिको सबैभन्दा प्रथम दृष्टि चेन्ज गरौँ पैसा तिरेर मात्र लाइसेन्स आउँछ भने मनोगत भावनाबाट माथि उठ्नुहोस् आफू सक्षम हुनुहोस् पैसा लेनदेन गर्ने ठाउँमा मात्र लेनदेन गर्नुहोस् भनेको मतलब राजस्व शाखामा गएपछि पैसा तिर्नुहोस् प्रमाण लिनुहोस् अरू बिचौलियाहरूले पैसा माग्यो भने कमसेकम रुट खोज्नुहोस् दिएको पैसाको प्रमाण राख्नुहोस् र करप्सन कन्ट्रोलमा नागरिक निगरानी बढाइदिनुहोस् तपाईँहरू हर पल हामीलाई सुझाव दिन सक्नुहुन्छ कालो मुसुलो दल्न सक्नुहुन्छ त्यही रोडमा ल्याएर नागरिक बहिष्कार गर्न सक्नुहुन्छ अब यस्ता औजारहरूको पनि प्रयोग गरौँ तर दृष्टिकोणमा परिवर्तन ल्याउँ र न्युजकर्मीलाई सञ्चारकर्मीलाई पनि अनुरोध गर्दछौँ बुटवल यातायातको विषयमा कुनै दुविधा कुनै शङ्काका कुरा आयो भने कमसेकम एकपटक कार्यालयको वेबसाइट कार्यालयको सूचना अधिकारी कार्यालयको प्रमुखसँग एकपल्ट सोधेर तथ्यमा आधारित भएर विकृति छ भने बाहिर ल्याइदिनुहोस् यदि सुधार भएको छ भने आम जनतामा प्रयास चाहिँ हुँदैछ आशाको विश्वासको वातावरण निर्माण गराइदिनुहोस् भन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु र सँगसँगै यहाँको कार्यकाल जति बुटवलमा रहन्छ नि राम्रो र इमान्दारीपूर्ण काम गरेर वाह यादवजी भन्ने खालको वातावरण छोडेर जानु होला यसको लागि म प्रतिबद्धता व्यक्त गरेँ निरन्तर सुझाव सल्लाह र यस्तो मेरो कुरा राख्ने अवसर जुटाइदिनु होला र आज जुन जुटाइदिनु भएको अवसर सम्पूर्ण टेलिभिजन परिवारलाई हार्दिक आभार धन्यवाद प्रकट गर्दै आम समुदायमा नमस्कार गर्न चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बुटवलका प्रमुख तेज नारायण यादवसँग साँच्चै त्यो फाँटमा त्यो क्षेत्रमा त्यो कार्यालयमा व्यथिति भएकै हो त व्यथिति नहुँदा नहुँदै व्यथिति किन भनियो त यी यावत सन्दर्भमा अलिक गहिराईमै रहेर यसको वास्तविकता के हो हामीले बुझ्ने प्रयास गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै
प्रविधि में रहकर साथ दिने मित्र रामचंद्र भाई धन्यवाद दिदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।